जब आशाहरू टुट्न थाल्छ कुनै पनि बाटो देख्न सकिँदैन तब एक पटक भगवद् गीता जरूर पढ्नु। भगवद् गीता कुनै पनि एउटा मात्र धर्मको लागि बनेको ग्रन्थ होइन, यो सृष्टिकै सबैभन्दा उच्च प्रेरणादायक ग्रन्थ हो, अर्थात् सबैभन्दा ठूलो मोटिभेसन दिने किताब। भगवद् गीतामा 18 अध्याय छन् र 700 श्लोकहरू छन्। यो यस्तो पुस्तक जसलाई यो चराचर जगतका सम्पूर्ण मानिसहरूले पढ्दा कुनै पनि अवस्थामा घाटा छैन, मात्रै लाभै लाभ छ। आज यस कथामा भगवान् श्रीकृष्णले मानव कल्याणका लागि दिनुभएका उपदेशहरू गीता सारको रूपमा यहाँहरूमा प्रस्तुत गर्दैछौँ र साथै हामी मानिस भएपछि के कस्ता कर्महरू र विचारहरू साथमा राख्नुपर्दछ त्यो पनि प्रस्तुत हुँदैछ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, तिमीसँग जे भएको थियो त्यो राम्रो भएको थियो, जे हुँदैछ त्यो पनि राम्रो हुँदैछ र जे हुनेवाला छ त्यो पनि अवश्य राम्रो हुनेवाला छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हरेक मान्छेले आफ्नो कर्ममा विश्वास राख्नुपर्छ किनकि यो धरती नै कर्मलोक हो। कर्म गर्नु तिम्रो हातमा छ तर त्यसको परिणाम कस्तो पाउनु तिम्रो हातमा छैन, त्यसकारणले कर्ममा ध्यान लगाऊ, अर्थात् मात्र काम अनि मेहनतमा ध्यान लगाऊ, बाँकी फल दिने त उनै ईश्वर हुन्। भगवान् श्रीकृष्ण भन्नुहुन्छ कि मानिस जति बेला पनि आफ्नो इच्छा र कामनामा डुबिरहनु नै दुःखको कारण हो। यदि यो दुःखबाट ऊ मुक्त हुन चाहन्छ भने आफ्नो कर्तव्य निर्वाह गर्नतर्फ लाग्नुपर्छ। जब ऊ आफ्नो कर्तव्य निर्वाह गर्नतर्फ लाग्छ जीवन खुसीसाथ व्यतीत हुन थाल्दछ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, जीवनको आनन्द न बितेको हिजोलाई सम्झेर पाइन्छ न भविष्यको कल्पनामा पाइन्छ, जीवनको आनन्द त बस अहिलेको क्षणलाई जिउनुमा प्राप्त हुन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, यदि कोही मान्छेले केही बन्ने चाहना राख्छ भने त्यसमा पूर्ण विश्वासका साथ तत्त्वचित्त भएर लाग्छ भने उसले जे बन्न चाहेको हो त्यो अवश्य बन्न सक्दछ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, साधनाद्वारा अर्थात् अभ्यासद्वारा हरेक कुरालाई नियन्त्रण गर्न सकिनेछ। साँचो अर्थमा धर्म के हो भने यदि केही कुराले आफूलाई दुःख दिन्छ भने केही कुरा राम्रो लाग्दैन भने त्यही कुरा अरूको लागि पनि प्रयोग गर्नु हुँदैन। उदाहरणको लागि यदि रुखो वचनले कसैले आफूलाई सम्बोधन गर्दा नराम्रो लाग्छ भने आफूले पनि अरूलाई रुखो वचनले सम्बोधन गर्न हुँदैन। कुनै पनि मानिस आफ्नो विश्वास अनुरूपको भन्छ, उसले जस्तो विश्वास गर्छ ऊ त्यसै अनुरूप भन्दै जान्छ, यद् भावम तद्भवति, अर्थात् उसले जस्तो विचार गर्छ ऊ त्यस्तै बन्दै जान्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, मेरो लागि सबै मानिसहरू र सबै चराचर जगतका प्राणीहरू एक समान छन्, न मलाई कोहीको ज्यादा प्रेम लाग्छ न कोहीको कम नै लाग्छ, तर जसले पूरा मनले मेरो भक्ति अनि श्रद्धा गर्दछ म सधैँ उसलाई जरुरत परेको बेलामा उसको मद्दतको निम्ति आइरहन्छु। जो मान्छे फलको इच्छा त्यागेर कर्ममा मात्र ध्यान दिन्छ ऊ जीवनमा अवश्य नै सफल हुन्छ। कोही पनि मानिस जन्मबाट होइन उसको कर्मबाट महान हुन्छ। आफ्नो मान्छे, पराई मान्छे, सानो ठुलो यो सबै कुरा बिर्सिएर यति बुझ्नु कि यी सब मानिसहरू तिम्रा आफ्ना हुन् र तिमी यी सब मान्छेका लागि हौ, त्यसकारण सबैसँग प्रेम गर्नु अनि सबैको मद्दत गर्ने कोसिस गर्नु। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, शङ्का गर्ने मान्छेको लागि खुसी भनेको यस संसारमै कहीँ पनि मिल्नेवाला छैन। यस संसारमा मात्र होइन यस सृष्टिमै शङ्का गर्ने मान्छेले कहिले पनि खुसी प्राप्त गर्दैन, त्यसकारणले जे गरिरहेका छौ त्यसमा विश्वास राख वा जेमा विश्वास छ त्यही काम मात्रै गर। जसले मनलाई काबुमा राख्न सक्दैन त्यो मन दुश्मन सरह काम गरिरहेको हुन्छ, एक दिन
त्यही मनले सताउनेछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, आफ्नो जरुरी कामलाई अवश्य पूरा गर, किनकि वास्तवमै केही नगर्नुभन्दा केही कर्म गर्नु नै अत्याधिक फलदायी हुन्छ। मान्छे आफ्नो विश्वासले बन्दछ, उसले जस्तो विश्वास गर्दछ ऊ त्यस्तै बन्दै जान्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, नर्कको तिनवटा बाटो छ, वासना अर्थात् काम वा इच्छा, अर्को रिस र तेस्रो लोभ। यी तीन दुर्गुणहरू नर्क पुर्याउने बाटोहरू हुन्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, निरन्तर कोसिस गरिरहेमा अशान्त मनलाई पनि लगाम लगाउन सकिन्छ। जन्मेपछि मृत्युवरण गर्नु त्यो सत्य हो, त्यस्तै मृत्युपछि फेरि जन्म लिनु त्यो पनि सत्य हो। त्यसकारणले जे कुरा सत्य हो त्यसमा धेरै चिन्तित हुनै पर्दैन, यी कुराहरूलाई अपनाएर जिन्दगीमा अगाडि बढिरहू। भगवान श्रीकृष्ण भन्नुहुन्छ, विवेकी मान्छेले समाज कल्याण गर्नको लागि कुनै पनि लोभ नराखिकन कर्म गर्नुपर्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जब तिमी आफ्नो काममा आनन्द प्राप्त गर्न थाल्छौ तब बुझ्नु तिमीले पूर्णता प्राप्त गरिसक्यौ। यस्तो मान्छे जसले इच्छाहरू त्याग गर्छ, साथै म अनि मेरो हो भन्ने भावना र लोभबाट मुक्त हुन्छ, उसैले शान्ति हासिल गर्दछ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि कसैको दुश्मन छ भने त्यो पनि मन हो, र यदि कसैको मित्र छ भने त्यो पनि मन नै हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, म तिम्रो जस्तै सम्पूर्ण प्राणीहरूको हृदयमा बास गर्छु। कुनै पनि फलको आशा नराखिकन कर्म गर्नु नै सच्चा कर्म मानिन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जब मान्छेको जरुरतहरू बदलिन्छ नि तब उसको बोलीचाली गर्ने तरिका पनि बदलिएर जान्छ। चुपचाप रहनुभन्दा ठुलो जवाब कुनै पनि छैन, र साथै माफ गरिदिनु जस्तो ठुलो सजाय पनि कुनै छैन। जब मानिस ज्यादा खुसी हुन्छ अनि ज्यादा दुखी हुन्छ त्यस बखतमा कुनै पनि निर्णय लिनु हुँदैन, किनकि यी दुवै परिस्थितिले तिमीलाई सही निर्णय लिन दिँदै दिँदैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कोही पनि आफ्नो कर्मबाट उम्किन सक्दैन, कर्मको फल त भोग्नै पर्छ, तसर्थ राम्रो कर्म गर ताकि राम्रो फलले तिमीलाई पछ्याएर होस्। जो हुन लेखिएको छ त्यो जसरी पनि हुन्छ, अनि जुन कुरा हुन लेखिएको छैन त्यो केही गरे पनि हुँदैन। जसले यो सिद्धान्तलाई मान्छ उसलाई चिन्ताले कहिले पनि सताउँदैन। जो मान्छेसँग धैर्यताको ताकत छ उसको ताकतको कुनै पनि ताकतले प्रतिस्पर्धा गर्न सक्दैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, न त यो शरीर तिम्रो हो, न तिमी यो शरीरको मालिक नै हौ। यो शरीर त पञ्च तत्त्वले बनेको छ, अग्नि, जल, वायु, पृथ्वी अनि आकाश। एक दिन यही शरीर त्यही पञ्च तत्त्वमा मिलेर जान्छ। तिम्रो त यदि केही छ भने मात्र कर्म हो, तसर्थ राम्रो कर्म गर अनि राम्रो कर्म गर्नमै आफ्नो ध्यान लगाऊ। सही कर्म त्यो होइन जसको परिणाम सदैव सही नै हुन्छ, वास्तवमा सही कर्म त्यो हो जसको उद्देश्य कहिले पनि गलत हुँदैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, धरतीमा जसरी मौसमहरूको बदलाव आउँछ त्यसै गरी जिन्दगीमा पनि सुख दुःखहरू आउने जाने भइ नै रहन्छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जुन व्यवहार अरू मान्छेले आफूमाथि गर्दाखेरि नराम्रो लाग्छ त्यही व्यवहार अरूलाई पनि आफूले गर्नु हुँदैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे पार्थ, तिमी फलको इच्छा नगर, बस आफ्नो जरुरी कर्महरू गरिरहू, फल त मैले जसरी पनि तिमीलाई दिइहाल्छु। भगवान श्रीकृष्ण भन्नुहुन्छ, जुन चिज तिम्रो दायराभन्दा बाहिर छ
उसको लागि समय बर्बाद गर्नु भनेको मूर्खता सिवाय केही हुने छैन। जसरी अँध्यारो भएको समय वा परिस्थितिमा कुनै पनि प्रकारको प्रकाशको ज्योति छिर्यो भने त्यस अँध्यारोमा पनि चम्किन्छ, ठिक त्यसै गरी सत्य पनि जुनै पनि अँध्यारोमा चम्किन्छ। त्यसकारण सत्यको बाटोमा सधैँ हिँड्नु। म गर्न सक्छु एउटा आत्मविश्वासको निशानी हो, तर म मात्रै गर्न सक्छु यो एउटा घमण्ड हो। तसर्थ आत्मविश्वासलाई अप्नाउनु अनि घमण्डलाई छोड्नु नै उचित हुन्छ। जसले मनलाई जितेको छ उसले पहिले नै परमात्मालाई प्राप्त गरिसकेको हुन्छ, किनकि उसले शान्ति प्राप्त गरेको हुन्छ। त्यस्तो मानिसको लागि सुख दुःख, गर्मी जाडो अनि मान अपमान एक समान हुन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, दान गर्ने मानिसले यो मेरो कर्तव्य हो भन्ने सम्झेर कुनै शङ्का बिना नै कुनै पनि जरुरतमन्द मान्छेलाई दान गर्छ भने त्यो नै सच्चा दान हो। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, जीवन न त भविष्यमा छ न अतीतमा छ, जीवन त अहिलेको यो क्षणमा छ। जो आवश्यकभन्दा बढी खान्छ वा जो आवश्यकभन्दा कम खान्छ, जो आवश्यकभन्दा बढी सुत्छ वा आवश्यकभन्दा कम सुत्छ, ऊ कहिले पनि योगी वा महान बन्न सक्दैन। त्यस कारणले जति जरुरी छ त्यति मात्रै खानु अनि जति जरुरी छ उति मात्र सुत्नु र आफ्नो कर्तव्य पालन गरिरहनु। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, जसरी आगोको पोलाइले सुनको महत्त्व दर्शाउँछ, त्यसै गरी अप्ठ्यारो समयले एउटा बहादुर मान्छेको महत्त्व दर्शाउँछ। कर्म त्यस्तो बाली हो जुन हरेक मान्छेले हर हालतमा काट्नै पर्छ, त्यसकारणले राम्रो बिउ रोप्नु पर्दछ। अभिमान यो हुनु हुँदैन कि मलाई कसैको पनि आवश्यकता पर्दैन, र यो भ्रम पनि हुनु हुँदैन कि सबैलाई मेरो आवश्यकता पर्दछ। जसरी समुद्र पार गर्नको लागि डुङ्गा एक साधन हो, त्यसै गरी स्वर्ग जानको लागि सत्य नै एउटा सिँढी हो। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, जब समय पल्टिन्छ तब सबै कुरा पल्टाइदिन्छ, त्यसकारणले राम्रो समयमा घमण्ड नगर अनि नराम्रो समयमा धैर्यता अवश्य राख। आफैसँग एउटा सङ्कल्प राख्नु कि म सधैँ याद राखिरहन्छु कि म कुन ठाउँमा गलत थिएँ भनेर। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, साँचो मित्रले दुःखलाई आधा अनि सुखलाई दुई गुणा बनाइदिन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, कसैले तिमीलाई केही भनोस् तर तिमी आफ्नो कामप्रति लगनका साथ खुब शान्त भएर लागिरहनु, किनकि घाम जति नै चर्कियोस् समुद्रलाई कहिले पनि सुकाउन सक्दैन। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, धैर्य राख किनकि जीवनमा कहिलेकाहीँ शानदार परिणाम हासिल गर्नको लागि नराम्रो हालतसँग लड्नु पनि जरुरी हुन्छ। जो मान्छे यो जान्दछ कि आत्मा सधैँ जीवित रहन्छ, ऊ कहिले पनि मृत्युसँग डराउँदैन र सदा सत्यको मार्गमा डटिरहन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, यसले केही फरक पर्दैन कि तिम्रो आसपास कति नकारात्मक कुराहरू छन्, फरक यसले पार्छ जब ती नकारात्मक कुराहरू तिमीभित्र सर्दछ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, समय तिमीसँग सधैँ रहन्छ, मात्र यो प्राथमिकताको खेल हो। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, कोही मान्छेले के गरिरहेको छ, किन गरिरहेको छ र कसरी गरिरहेको छ, यी सम्पूर्ण कुराहरूबाट जति तिमी टाढा रहन्छौ त्यति नै आफू खुसी रहन्छौ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, समझदार मान्छेले जब सम्बन्ध निभाउनलाई बन्द गरिदिन्छ तब बुझ्नु पर्दछ कि उसको आत्मसम्मानमा कहीँ न कहीँ गहिरो ठेस लागेको छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, घमण्ड, रिस अनि अहम्ता यो बेकार मानिसहरूको तरिका हो, यी कुराहरूको त्याग गर्नु नै एउटा असल मान्छेको चरित्र हुन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, केही कुराको बारेमा चिन्तन गरिरहनु नै त्यस कुरातर्फ आकर्षित हुनु हो, यसरी उसलाई त्यो कुरा प्राप्त गर्नलाई इच्छा बढ्दै जान थाल्छ,
तसर्थ कर्म अनि परिवर्तनहरूसँग जोडिएका विचारहरूलाई मात्र सोच्न थाल्नुपर्छ। जति सक्दो मौन रहनु नै उचित हुन्छ, किनकि सबैभन्दा धेरै अपराध मान्छेलाई उसको जिब्रोले गराउँछ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, राम्रो नियतले गरेको काम कहिले पनि खेर जाँदैन, त्यसको फल मानिसले अवश्य नै प्राप्त गर्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, कुनै पनि मान्छे राम्रो वा नराम्रो हुँदैन, उसको कर्म हो राम्रो वा नराम्रो हुने, तसर्थ मान्छेले सधैँ राम्रो कर्म गर्नुपर्छ। यो संसारमा कोही पनि पूर्ण रूपमा सही छैनन्, त्यसकारणले मान्छेहरूको नकारात्मक पक्षभन्दा सकारात्मक गुणहरू हेरेर उसँग राम्रो सम्बन्ध बनाउनुपर्छ। जब भविष्य प्रष्टसँग देखिँदैन, तब आजको वर्तमानलाई राम्रो बनाउनतर्फ लाग्नुपर्छ। जब मन कमजोर हुन्छ, तब परिस्थितिहरू समस्या बन्न थाल्छन्। तर जब मानिसहरू मन कठोर बनाउन थाल्छन्, तब परिस्थितिहरू चुनौती बन्न थाल्छन्। तर यदि मन मजबुत हुन्छ भने त्यो परिस्थितिहरू अवसर बन्दै जान्छन्। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, मान्छेको मानवता त्यति बेला नष्ट हुन्छ जब उसलाई अरूको दुःखमाथि हाँसो लाग्न थाल्छ। समयले यही शिक्षा दिन्छ कि जिन्दगी कसैको लागि पनि प्रतीक्षा गर्दैन, न त कसैको लागि रोकिएर नै बस्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, यदि तिमीहरू आफ्नो गल्तीबाट सिक्छौ भने त्यो गल्तीहरू तिम्रो सफलताको सिँढी बन्न सक्छ। तर यदि त्यस गल्तीहरूबाट सिक्दैनौ भने त्यो गल्तीहरू सागरसरी फैलिन्छ। फैसला तिमीहरूमै छ, त्यस सिँढीमा चढ्ने वा सागरमा डुब्ने। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, जो जति शान्त हुन्छ ऊ त्यति नै गहिराईका साथमा आफ्नो विवेकको प्रयोग गर्न सफल हुन्छ। निन्दा वा कसैले कुरा काट्छ भनेर डराउनु हुँदैन र डराएर आफ्नो लक्ष्य छोड्नु हुँदैन, किनकि लक्ष्य प्राप्त हुनसाथ कुरा काट्नेहरूको बोली परिवर्तित हुन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, सबैभन्दा समझदार मान्छे त्यही हुन्छ जसले सफलता प्राप्त गरेपछि अहंकारको प्रदर्शन गर्दैन र असफलता मिलेको बेलामा पनि शोकमा डुबेर समय बिताउँदैन। नकारात्मक विचार आउनु स्वाभाविक हो, तर यो तिमीहरूमा निर्भर हुन्छ कि तिमी त्यो नकारात्मक विचारलाई महत्त्व दिन्छौ वा आफ्नो सकारात्मक विचारतिर ध्यान लगाएर अघि बढ्छौ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, सदैव याद राख्नु कि राम्रो दिनहरू आउनको लागि नराम्रो दिनहरूसँग युद्ध गर्नु जरुरी छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, प्रेरणाको सबैभन्दा ठुलो स्रोत आफ्नै विचार हो, त्यसकारणले आफ्नो विचार अनि आफूलाई जिताउनको लागि सदैव आफैलाई प्रेरित गरिरहनुपर्छ। जो व्यक्ति बुद्धिलाई छोडेर भावनामा बहकिन थाल्छ, त्यो मान्छेलाई हर कोहीले सजिलै मूर्ख बनाउन सक्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, समयभन्दा पहिले नै प्राप्ति भएको चिजको मूल्य हराउँदै जान्छ र समय बितिसकेपछि प्राप्त भएको चिजको आफ्नो महत्त्व हराउँछ। त्यसकारण समयको कदर गर्नु र आफ्नो कामलाई समयमै पूर्ण गर्ने प्रयास गर्नु। जसरी तैरिरहेको ढुङ्गालाई यदि सही दिशामा नियन्त्रण गरिएन भने आँधी हुरीले त्यस ढुङ्गालाई आफ्नो लक्ष्यबाट धेरै पर लान्छ, त्यसै गरी इन्द्रियहरूलाई पनि काबुमा राख्न सकिएन भने उसले पनि सही दिशा मोडेर एउटा सुखी मान्छेलाई गलत बाटोमा लिएर जान्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, तिमीहरूको विश्वासले पहाड पनि हल्लाउन सक्छ, तर तिमीहरूको मनमा उब्जेको शङ्काले फेरि अर्को पहाड खडा गर्न सक्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, आफ्नो चिन्ताको लागि अरूलाई दोष नदिनु, आफ्नो मनलाई सम्झाउनु, आफ्नो मनको बदलाव नै आफ्नो दुःखको अन्त्य हो। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, तिमी आफूलाई कहिले कमजोर नसम्झ, यदि तिमी लड्छौ भने उठ्ने प्रयास गर, पूर्ण निष्ठावान भएर आफ्नो कर्तव्य निर्वाह गरिराख, अरू बाँकी सबै कुरा त ममा छोडिदेऊ। हुनसक्छ हरेक दिन राम्रो नहोला,
तर हरेक दिनमा केही न केही राम्रो भने अवश्य हुन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, रुन बन्द गर अनि आफ्नो समस्याहरूसँग लड्न सिख पार्थ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, सेवा सबैको गर तर आशा कसैसँग पनि नराख, किनकि सेवाको सही फल म नै दिनेवाला छु तिमीलाई। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, एक्लो रहनुले तिमीलाई यो पनि सिकाउँछ कि वास्तविकतामा तिमीसँग तिमी स्वयं बाहेक अरू कोही पनि छैन। यस धरतीमा दुई किसिमका मानिसहरू स्वर्गभन्दा पनि माथि हुन्छन्। एक जो अत्याधिक शक्तिशाली भएर पनि माफ गरिदिन्छन् र अर्को जो गरिब भएर पनि केही दान गर्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, प्रेम शरीर वा सुन्दरता देखेर हुने होइन, यो हृदयबाट हुने कुरा हो। जहाँ दुई हृदयहरूको मिलन हुन्छ त्यहाँ प्रेमले जन्म लिन्छ। कुनै पनि मान्छेलाई राम्रोसँग नजानिकनै दोस्रो मान्छेको कुरा सुनेर उसको बारेमा राय बनाउनु सबैभन्दा ठूलो मूर्खता हो। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, जीवनमा सबै कुरा खत्तम हुन्छ भन्ने जस्तो केही पनि कुरा हुँदैन। जहिले पनि नयाँ सुरुवात तिम्रो प्रतीक्षा गरेर बसिरहेको हुन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, जीवनमा खुसी रहनुपर्छ भने सबैभन्दा धेरै ध्यान त्यही कुरामा दिनुपर्छ जसले तिमीलाई खुसी प्रदान गर्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, चिन्ताको बेलामा धैर्यता राख्नु, खुसियालीको बेलामा दया राख्नु, दान गर्दा वा सङ्कटको बेलामा सहनशीलता राख्नु नै श्रेष्ठ मान्छेको पहिचान हो। जो मान्छेले सिधा अनि सफा कुरा गर्छ उसको बोली कठोर हुन पनि सक्छ, तर उसले कहिले पनि कसैमाथि छलबने गर्न सक्दैन। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, जुन कुरा राम्रो लाग्छ त्यसलाई ग्रहण गर, जुन कुरा नराम्रो लाग्छ त्यसलाई त्याग, चाहे त्यो विचार होस् वा कर्म वा मान्छे नै किन नहोस्। गल्ती ठुलो होस् वा सानो, सधैँ विनाशको कारण त्यही बन्छ। किनभने ढुङ्गामा प्वाल सानो परोस् वा ठुलो, त्यसले अवश्य ढुङ्गा डुबाइदिन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, तिमीहरू पछाडि फर्किन सक्दैनौ, अर्थात् बितेको समयमा फेरि फर्केर जान सक्दैनौ र सुरुवातलाई फेरि बदल्न पनि सक्दैनौ। तर अहिले जहाँ छौ त्यहीँबाट सुरुवात गर्न सक्छौ अनि आउनेवाला समयलाई जरुर बदल्न सक्छौ। जे पनि हुन्छ ती सम्पूर्णका पछाडि कारण अवश्य हुन्छ। त्यसकारणले परिणामलाई ठिक पार्नु छ भने कारणलाई ठिक पार्न लाग्नुपर्छ। मान्छेले जस्तो मान्दछ ऊ त्यस्तै बन्दछ। मान्छेले आफ्नो मनबाट जे दान गर्न सक्छ त्यो दान उसले आफ्नो हातबाट कहिले पनि गर्न सक्दैन, र मान्छेले मौन भएर जे कुरा भन्न सक्छ उसले शब्दको प्रयोग गरेर कहिले पनि भन्न सक्दैन। यो भौतिक शरीरको एउटा मात्र नियम छ जुन अटल छ। कुनै पनि चिजले जन्म लिइसकेपछि केही समयको लागि मात्र ऊ यस संसारमा रहन्छ, त्यस पश्चात एक न एक दिन उसको अन्त हुनु निश्चित नै छ, चाहे त्यो मनुष्यको शरीर होस् या फल नै किन नहोस्। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हरेक मान्छेको जीवनमा नकारात्मक विचारहरू आउनु निश्चित छ, तर यो कुरा मान्छेमा निर्भर हुन्छ कि उसले त्यो विचारहरूलाई कत्तिको महत्त्व दिन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, प्रिय मान्छेहरूको जिन्दगीमा आउने नराम्रो समयहरूले त्यो ऐनाको जस्तो काम गर्छ जसले तिमीहरूको क्षमताको सही आभास तिमीहरूलाई गराइदिन्छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, जे कुरा बितिसक्यो त्यसलाई सम्झेर दुःख मनाउ किन गर्नु, अनि जे कुरा छ त्यसमा अहंकार किन गर्नु, अनि जे कुरा आउनेवाला छ त्यसको मोह किन राख्नु। राम्रो कर्म गर्दा गर्दै पनि केही मानिसहरू तपाईँको नराम्रो कुराहरू मात्र याद राखिरहन्छन्। त्यसकारणले मानिसहरूले के भन्छन् त्यतातिर ध्यान नदिनु, मात्र आफ्नो कर्म गरिरहनु। मानव कल्याण नै भगवद् गीताको प्रमुख उद्देश्य हो। त्यसकारणले मान्छेले आफ्नो कर्तव्यको पालन गर्ने समय मानव कल्याणलाई प्राथमिकतामा राख्नुपर्दछ।